होइन भिडियो खिचिदिइराखेको यसो कालो आउँछ कि मेरोमा त राम्रै आएछ यार रेकर्ड हुँदैछ है यो हो के भेनिस भनेको कस्तो रमाइलो होला है झन् भेनिस अन्त यो नयाँ सब मुला घरै खतरा हुन्छ हेर न अर्को आइल्यान्ड आहा यता हेर न तर तिमीलाई थाहा छ रे थाहा छ यिनीहरूले मोबाइल फोन इन्टरनेट सिन्टरनेट सब डिस्करेज गर्छ नि मोबाइल फोनहरू सबै डिस्करेज गर्छ यहाँ वाइफाईहरू केही पनि हुँदैन रियल लाइफ बाँच भनेर सोध न यहाँ होमस्टे कति वर्ष अन्त किन थाहा हुँदैन सबै थाहा हुन्छ नि अन्नाले बाई बाई के जाँदै कहाँ हो बुझ्वे तर ड्राइभ गर्दै होला सिक्नु परिहाल्यो नि यिनीहरूको लागि त दुई तिन सिटरको बनाइदिनु नि है